दर्शकहरु जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनोटमा नेपालले सुपर सिक्समा पुग्न नसके पनि एक दिवसीय मान्यता पाएको छ यो ऐतिहासिक उपलब्धिमा जिम्बाब्वेमा भएको नेपालको प्रदर्शन र नेपाली क्रिकेटको आगामी दिनहरु नेपाली क्रिकेटको भविष्य कस्तो हुनेछ भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग अहिले नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटा हुनुहुन्छ उहाँसँग हामीले नेपाली क्रिकेटका अबको दिन कस्तो हुने र जिम्बाब्वेमा भएको विश्वकप छनोटमा नेपालको प्रदर्शनको समीक्षा गर्दैछौँ सर्वप्रथम उहाँलाई स्वागत गरौँ स्वागत छ नमस्ते धन्यवाद गुरु जिम्बाब्वेमा यो हाम्रो जिम्बाब्वेभन्दा अगाडि नामिबिया टुर थियो डिभिजन टुको यो एक महिनाको प्रदर्शनको नेपाली क्रिकेटको एक महिनाको पर्फर्मेन्सको समीक्षा तपाईँले कसरी गर्नुहुन्छ अब म एक महिना म त्यसलाई भन्दैन म यो धेरै लामो समयदेखि हामी लागिरहेको छौँ यसमा होइन एज अ खेलाडी भनौँ होइन एज अ प्रशिक्षकहरू भनौँ कोचेसहरू जो छ उनीहरूको पनि मेहनत छ त्यहाँनिर खेलाडीले त गरेकै छ स्पोन्सर्स भयो सरकार भयो र फ्रेन्ड्सहरू भयो मिडिया भयो यी सबैको हात छ यहाँ पुगाउनको लागि म उहाँ सबै सर्वप्रथम सबैलाई धन्यवाद व्यक्त गर्छु र बधाई पनि छ सबैलाई यस अब रह्यो कुरा चाहिँ जिम्बाब्वे हामी नामिबियाको कुरा गरौँ स्टार्टिङ यस हाम्रो खुड्किलो भनेकै त्यही हो त्यसले गर्दा आज हामी यहाँ छौँ ओडिया स्टेक पाएको छौँ यस रमाइलो पनि भयो तितामिठा धेरै कुराहरू थियो त्यो त्यो भित्र हामीले एभ्रिडे नयाँ प्लेयरले भनौँ न पर्फर्म गरेको छ एउटा टिमले पर्फर्म गरेको सबभन्दा ठुलो कुरो खुसीको कुरा त्यही छ पर्टिकुलर पहिला हामी चाहिँ एउटै प्लेयरको माथि भर परेको हुन्छ तर होइन एउटा टिम भएपछि टिम जस्तो खेल्यो सबैले त्यो सबभन्दा ठुलो कुरो छ र स्टार्टिङ हामी भनौँ न फर्स्ट म्याच जित्यौँ गर्दै गर्दै क्यानाडाको जुन म्याच छ त्यो हाम्रो भाग्य खुलेको म्याचै हो डेफिनेट त्यो लक पनि भन्छु क्रिकेटले गरेको पर्फर्मेन्स पनि भन्छु सबै छ त्यहाँनिर त्यो एक्साइटेडै हौँ होइन एउटा म्याच जादुई भएको भन्छु म त्यसलाई एकदमै भनौँ न जुन करण र उसले लास्ट खेलेको छ सबलाई थाहा भएको कुरा अनबिलेबल हजारौँ करोडौँ हजारौँ म्याचेसमा एक म्याचमा जाने चिज छौँ सो म पर्फर्म गरेर केटाहरूले देखाएर हामी त्यो क्वालिफाई भनौँ गऱ्यौँ त्यहाँनिरबाट र हामी जिम्बाब्वेमा वर्ल्ड कप क्वालिफायरको लागि आयौँ र त्यही हो सबैको राम्रो पर्फर्म भयो त्यसैले हामी पुगेकौँ र यो कुरा अब जिम्बाब्वेमा गयौँ यस फर्स्ट म्याचै एउटा टेस्ट कन्ट्रीसँग चाहिँ एउटा हिस्ट्री हो फर्स्ट म्याच र सबै खुसी पनि थियौँ कि यस उसले हराए कस्तो होला भन्ने कुराहरू हराउनुभन्दा पनि अब एउटा राम्रो एक्सपिरियन्स भयो जिम्बाब्वे भनेको धेरै वर्षदेखि क्रिकेट खेलेको टिम हो वर्ल्ड कप खेलिसकेको छ र हामीले राम्रै खेलेको नराम्रो भन्न मिल्दैन त्यो म्याचले राम्रो खेल्यौँ उसले 3+ हानेको छ यसमा नो डाउट त्यसमा उयो छैन तर हाम्रो ब्याट्सम्यानहरूले पनि राम्रो पर्फर्म गर्यो त्यसमा शरदले चाहिँ 50 हानेको छ पारसले 40+ हानेको छ अनि त्यसपछि गएर आरिफ शेखले 50 हानेको छ सो त्यो कन्ट्रीसँग टेस्ट कन्ट्रीसँग त्यो पर्फर्मेन्सले केटाहरूमा मनोबल बढ्यो यस टेस्ट कन्ट्री भनेको मान्छे त हो तिनीहरू पनि क्रिकेट खेल्नु पऱ्यो राम्रो क्रिकेट खेलेपछि जे पनि नतिजा हुन्छ र हामीले राम्रो खेलेर त्यो ओडिआईको चाहिँ जुन एउटा मान्यता पाएको छौँ त्यो चाहिँ भेरी धेरै ठुलो हिस्ट्री हो हाम्रो लागि सबभन्दा ठुलो उपलब्धि हाम्रो लागि हो र एम पनि हाम्रो त्यही थियो कि यस मिसन हाम्रो 2012 मिसन थियो कि यस ओडिआई हामीले पाउने भनेर त्यो आज आएर हामीले पायौँ त्यसको लागि भनौँ न सबैले मिहिनेत गरेको छ त्यहाँनिर भनौँ न स्टार्टिङ फर्स्ट म्याच सेकेन्ड म्याच थर्ड म्याच तिन म्याच हार्यौँ तर आशा छोडेको थिएनौँ कि यस कलकुलेसन गर्दाखेरि हामीले चाहिँ तल फोर्थ प्लेस फोर्थ र फिफ्थ प्लेसमा फोर्थ प्लेसमा आज हामी पिएनजीसँग खेल्यौँ अलरेडी पिएनजीको चाहिँ आइसकेको थियो सो त्यो म्याच हाम्रो लागि इम्पोर्टेन्ट हो त हामीले त्यही भन्यौँ अब एक म्याच त एकै खेल्यौँ त फर्स्ट पहिला जिम्बाब्वे पिएनजीलाई हराम त्यसपछि अगाडि हेरौँला पिएन यस त्योभन्दा अगाडि पनि जस्तो हङकङसँगको म्याच थियो नि त्यो त्यो हाम्रो लागि क्रुसियल म्याच थियो हामीले जित्नै पर्ने म्याच थियो नत्र भने हामी ओडिआईको लागि क्वालिफाई करेक्ट जस्तो हङकङ यस हङकङको म्याच अगाडिको सिनारियो टिमको सिनारियो कस्तो थियो र तपाईँको प्लानिङ कस्तो थियो हङकङ यस किनभने अलरेडी हामी तिनवटा चाहिँ लस गरिसकेको थियो म्याच यस र हङकङ सबलाई थाहा थियो कि अब हामीले हङकङलाई हराउने हो जसरी एन ह्याभ त्यो हराउनको लागि मुखले भनेर हुँदैन राम्रो क्रिकेट खेल्नु पऱ्यो यस मिटिङमा सबैले त्यही हो टिम मिटिङमा राम्रो क्रिकेट खेल्नु पऱ्यो होइन अब एउटा आफ्नो स्ट्राटेजी थियो त्यो गऱ्यौँ कि ल खेलिसकेको छ अलरेडी पहिला सो उनीहरूलाई कसरी जित्ने भन्ने कुरा हो स्लो विकेट पनि त्यो हेल्प पनि गऱ्यो स्टार्टिङ हामीले भनौँ एउटा हाम्रो स्ट्रेन्थ थियो हाम्रो स्ट्रेन्थमा हामीले खेलायौँ अनि हामीले चाहिँ त्यो म्याच निकाल्यौँ हाम्रो स्ट्रेन्थ भनेको नेपाली टिमको यो बलिङ भनेको बलिङ नै हो परम्परागत समस्या ब्याटिङ नै हो करेक्ट ब्याटिङ ल ब्याटिङलाई छोडेर हामीले बलिङमा सुरुवातको एउटा दुइटा स्कटल्यान्डसँग पनि हामीले बलिङ त्यति नराम्रो गरेका होइनौँ करेक्ट तर
हामीले हाम्रो स्ट्रेन्थ जुन बलिङमा हुनुपर्ने थियो जिम्बाब्वेसँगको म्याचमा चाहिँ हामीसँग एक्सपिरियन्सको कमी हो अथवा यो टेस्ट प्लेइङ नेसनको डोमिनेसन हो. अब कस्तो छ भने चाहिँ एक्सपिरियन्स मैले भन्छु यसमा होइन, कस्तो भनेपछि जिम्बाब्वे भनेको एउटा टेस्ट कन्ट्री हो यस, तर हामीले के छ भने हामी राम्रो क्रिकेट खेल्ने भनेर फिल्डमा उत्रेको र जित्नेको लक्ष्य हुन्छ सबैको. सो खेल्यौँ स्टार्टिङ पार्टनरसिप भयो, विकेट पनि लियौँ होइन, तर उनीहरूको यति एक्सपिरियन्स छ कि उनीहरूसँग उनीहरूले चाहिँ बिस्तारै बिस्तारै आफूलाई डेभलप गर्दै गएर बोर्डमा चाहिँ ठुलो स्कोर लगा. अब रह्यो कुरा अब नेक्स्ट उसमा हामी ब्याटिङमा आयौँ या स्टार्टिङ हाम्रो 30-35 रनको पार्टनरसिप अलवेज भनौँ न स्टार्टिङ नै हामीले चाहिँ अलिक खट्को नै भनेको स्टार्टिङ हाम्रो त्यो, तर ज्ञानेन्द्र पनि त्यही दिन राम्रै खेलेको, पारसले राम्रो खेल्यो, शरदले खेल्यो, लोअर मिडल अर्डर राम्रै खेल्यो, पनि बोर्डमा चाहिँ हामीले 2+ लगायौँ. एउटा त्यो हाम्रो लागि कन्फिडेन्स आयो त्यहाँनिर. यस मैले अघि पनि भनेको यहाँ टेस्ट भनेको कन्ट्री हो, मान्छे त होइन नि त, त्यो राम्रो क्रिकेट जसले राम्रो क्रिकेट खेल्छ त्यो नै अगाडि बढ्छ. सो अगाडि खेल राम्रो खेल्दै जाउँ, यस लक भनौँ न अब राम्रो खेलेकै हो सबै, तर म्याच हामी लस हुँदै गयौँ. तर हङकङको जुन म्याच हो हाम्रो लागि रियली त्यो हामीले चाहिँ राम्रो क्रिकेट खेलेकौँ, सबै म्याच राम्रो खेलेकौँ, तर यस हङकङसँग जित्यौँ सबभन्दा हाम्रो त्यही हो. त्यसपछि गएर हामी फोर्थ पोजिसनमा आफ्नो ग्रुपमा थियौँ र फिफ्थसँग उता लड्नु पऱ्यो पिएनजीसँग, जसरी एनहाफ हामीले जित्नै पर्ने हो भने सबलाई थाहा छ. कल्कुलेसन गर्दाखेरि भनौँ फ्रेन्ड हामीभन्दा स्मार्ट छन् कि फ्रेन्डले पहिल्यै नै गरियो, तर हामीले पनि कल्कुलेसन लगाइसकेको छौँ कि हामीले यो म्याच चाहिँ जित्नै पर्छ र हामीले चाहिँ त्यसपछि गएर हामी चाहिँ ओडिआईको लागि हाम्रो बाटो चाहिँ क्लियर हुन्छ भनेर. सो त्यो रणनीतिबाटै खेल्यौँ र केटाहरूले पनि त्यो हिसाबको आफ्नो मेहनत गरे. अल डिपार्ट यो भने कि एउटै डिपार्टमेन्ट कभर गर्नु, म भन्छु फिल्डिङ सुपर डुपर हाम्रो, अलवेज फिल्डिङमा हामीले प्लस पोइन्ट लिएकै छौँ, बलिङ त्यस्तै राम्रो गरेको, यस ब्याटिङमा अरू सुधार गर्नैपर्छ तर ब्याटिङ पनि हामीले राम्रै गरेको. अब जस्तो आइसिसीको रिपोर्टमा पनि हाम्रो सी ग्रेडको पर्फर्मेन्स भनेर आइसिसीको रिपोर्ट दिएको छ र त्यसमा पारस खड्का र सन्दीप लामिछाने बाहेक अरूको पर्फर्मेन्स त्यति राम्रो देखिएन अथवा गर्न सक्ने ठाउँहरूमा पनि नेपालको टप अर्डरका ब्याट्सम्यानहरू चुके भन्ने एउटा रिपोर्ट आएको छ. हाम्रो कारण चाहिँ के हो खासमा, यो हाम्रो कम्बिनेसन नमिलेको हो कि त्यहाँतिर दिलीप नाथा ड्रप गरेर अनिल शाला पनि ल्याउनु भएको थियो सेकेन्ड म्याचदेखि, अनि हाम्रो ज्ञानेन्द्र ओपनिङ पोजिसनमा फिट नभएको हो कि के हो गुरु त्यसमा? अब कस्तो छ भने हामीले नेपालको बेस्टभन्दा बेस्ट टिमलाई नै छानेको. अब बेस्ट भन्नाले हामीसँग 25-30 प्लेयर जति थियो त्यसमध्ये हामीले लिएर आएको र हामीलाई भनौँ न 11 खेलाउँदाखेरि पनि हामीले बेस्ट 11 खेलाउने हो 15 जनामध्ये र बेस्ट 15 हामीले तिनीहरूलाई हामीले 11 चोइस गऱ्यौँ. र अब ज्ञानुको कुरा गर्छु, ज्ञानु भनेको नेपालको लागि धेरै ठुलो क्रिकेट खेलिसकेको छ र फर्म भन्ने कुरा कहिले हुन्छ कहिले हुँदैन, त म तर टिमको मेम्बरले के सोच्छ म बेस्टभन्दा बेस्ट पर्फर्म, यस उसको ब्याड लक थियो कि कहिले चल्थ्यो कहिले चल्थेन, फेरि राम्रो राम्रो बलमा यो पनि होइन कि उनले गन्दा खेलेर आउट भएको छैन, ऊ राम्रै बलमा जो कि वर्ल्ड क्लास ब्याट्सम्यान पनि आउट हुनसक्छ त्यस्तो बलमा आउट भएर आएको छ. सो यस डेफिनेट अब त्यो गर्नुभन्दा पनि म के भन्छु भने चाहिँ अब हामी ओडिआई पायौँ तर ओडिआईलाई अब कसरी सम्हालेर राख्ने हो त्यो हाम्रो लागि इम्पोर्टेन्ट हो. त्यही त, यो जस्तो ओडिआईमा 2020 भए एउटा प्लेयर दुइटा प्लेयरले म्याच जिताउन सक्छ तर ओडिआईमा त एउटा कन्सिस्टेन्सी त चाहियो नि त नेपालको पर्फर्मेन्सको, तर नेपालमा चाहिँ नेपालले जितेको म्याचमा पनि एउटा दुइटा प्लेयरले राम्रो खेलेर मात्रै जितेको छ. त्यो कारणले गर्दा चाहिँ ब्याटिङमा हामीलाई सुधार गर्नलाई चाहिँ के गर्नु छ? अब हामी त ओडिआई इन्टरनेसनल खेल्छौँ, अब 3-day 4-day म्याचहरू खेल्छौँ होइन, त्यसमा त अब हाम्रो त ब्याटिङ त मेन ब्याटिङलाई त सुधार्नु पर्ने छ, के सुधार्नु? एकदमै राम्रो क्वेसन हो तपाईँको, किन अब चाहिँ कस्तो भने चाहिँ च्यालेन्ज हो अब त्यही हो, किन हामीले भनौँ न अब तलको लेभल क्रिकेट हामी भन्दा धेरै माथि आइसकेको छौँ, त्यो स्ट्यान्डर्ड हामीले पनि बढाउनु पऱ्यो. र अब इम्पोर्टेन्स के छ भने सबभन्दा क्रिकेट एसोसिएसनको कुरा आउँछ यहाँनिर होइन, क्रिकेट एसोसिएसनलाई कसरी छिटोभन्दा छिटो बनाउने या बोर्डमा लिएर आउने या क्रिकेट एसोसिएसनले त्यही ल्याउने, त्यो भएपछि अनिकता हामीलाई चाहिँ डोमेस्टिकमा म्याच नम्बर अफ म्याचेस बढी हुनु पऱ्यो सबभन्दा ठुलो कुरो. राम्रो उसको लागि चाहिँ ब्याटिङ सुधार गर्नै छ भने चाहिँ हामीले नम्बर अफ म्याचेसहरू हामीले बढाउनै पर्छ, त्यो पनि 50 ओभर्सको म्याचेसहरू टी ट्वेन्टी आफ्नो ठाउँमा छ राम्रै भएर चाहिँ T20 होइन, तर 2 days म्याचेस 4 day म्याचेस होइन, यी म्याचेसहरू हामीले जब म्याक्सिमम् नम्बर अफ म्याच खेल्छौँ भनेपछि डेफिनेट हाम्रो ब्याटिङमा सुधार हुन्छ. र अब जस्तो ओडिआई पाइसकेपछि हामीले चाहिँ जस्तो भनौँ अब ब्याटिङ कोचकै कुरा आयो, त्यसपछि गएर स्पेसल कुनै कोर्स गर्नको लागि हामी बाहिर पनि पठाउन सक्छौँ, तर त्यसको लागि सबभन्दा पहिला क्रिकेट एसोसिएसन पऱ्यो. क्रिकेट एसोसिएसन भइसकेपछि अनि डोमेस्टिक स्ट्रक्चरलाई हामीले टोटली चेन्ज गर्नुपर्छ होइन, एज अ ग्राउन्डहरू भनौँ प्लेबल, हाम्रो 7 प्रदेश छ भने 7 प्रदेशमा 1-1 टर्फ विकेट म्याको चाहिँ विकेट प्लेबल क्रिकेट ग्राउन्ड हुनु पऱ्यो, तब गएर हामीले डेभलप गर्ने. खालि हामी पायौँ भन्ने खुसी छौँ खुसी भएर मात्रै हुँदैन, T20 पनि पाएको हो नि हामीले, T20 के भयो त नि, एउटा नेदरल्यान्ड्स बाहेक हामीले कुनै खेलेकै छैन होइन, अनि एउटा चाहिँ श्रीलङ्कामा हामी खेल्यौँ, सो त्यो बाहेक हामीले खेलेनौँ.
भने त्यही हो अब सबभन्दा ठुलो क्रिकेट एसोसिएसनमा आउनु पऱ्यो र इमान्दारीतापूर्वक काम गर्नुपऱ्यो कि यस नेपाल क्रिकेट यहाँ पुगेको छ भने चाहिँ सबैको तर्फबाट योगदान दिनुपऱ्यो कि यस क्रिकेटलाई कसरी अरू माथि लिएर जान्छ चार वर्ष क्रिकेट कसरी चार वर्ष हामी राम्रो क्रिकेट खेल्छौँ हाम्रो डोमेस्टिक राम्रो हुन्छ प्लेयरहरूलाई बाहिर फेसिलिटिज दिन्छु सबै कुरा दिन्छ कोचेसलाई फेसिलिटिजहरू दिन्छ नेपाली कोचेसलाई फेसिलिटिज दिन्छ भने डेफिनेट माथि जान्छ क्रिकेट र हामी ड्रिम अब हाम्रो के छ भने चाहिँ टेस्टको ड्रिम हो अबको चुनौती चाहिँ के हो त नेपाली चुनौती भनेको सबभन्दा पहिला चुनौती भनेको क्रिकेट एसोसिएसन हुनु पऱ्यो नम्बर फर्स्ट त्यसपछि मैले भने डोमेस्टिक चेयरमा स्कुलदेखि डेभलप गर्दै जाने हो स्कुल क्रिकेट जबसम्म राम्रो हुँदैन तबसम्म त्यही हो 15-20 जनाले खेल्ने हो सो क्रिकेट लेभल स्कुल पनि बढाउनु पऱ्यो त्यसपछि गएर आयो अन्डर 19 हेर्नु पऱ्यो अन्डर 19 एउटा च्यालेन्ज अरू छ एउटा इभेन्ट्स हामीले अरू थप्नु पऱ्यो या 21 हुन्छ या 23 हुन्छ जसले हामीले बेन्चै भनौँ त्यो केटाहरू पनि त्यहाँ आएर अटाउन सक्ने हाम्रो पोटेन्सियल भएको केटाहरू छ त्यो तिनीहरूको लागि एउटा इभेन्ट्स त्यहाँनिर छुटाउनु पऱ्यो त्यसपछि गएर हाम्रो सिनियर छ अब सिनियरमा पनि 50 ओभर म्याचेस हुनु पऱ्यो 2 डेज म्याचेस हुनु पऱ्यो 4 डे म्याचेस हुनु पऱ्यो तब गएर हामीले केही फाइदा लिन सक्छु त्यहाँबाट र नयाँ प्लेयर जन्मिन्छ त्यहाँबाट अब 4 हामीले चाहिँ 2-3 प्लेयर हाम्रो नयाँ चाहिँ आउनै पर्छ टिमभित्र तब गएर हामीले चाहिँ अरू स्ट्रङ हुन्छ त्यसको लागि नम्बर अफ द म्याचेस बढी हुनु पऱ्यो र प्लस मैले अघि पनि भनिसकेको छु पहिला सबभन्दा पहिला क्रिकेट एसोसिएसन चाहिँ हुनु पऱ्यो त्यहाँ नेपालको टिमका अहिलेका सदस्यहरू दिपेन्द्र सिंह गिरी आरिफ शेख र रोहित कुमार पौडेललाई चाहिँ अब पारस शरद र ज्ञानेन्द्र भनेर तुलना गर्न थालिसकेको छ यो चाहिँ नेपालको टिमको अलिकति पुस्तान्तरणको पिरियड पनि भएको हो कि जस्तो लाग्छ अब नेपाली क्रिकेटको भविष्य कस्तो छ भविष्य उज्जवलै छ हेर्नुहोस् भविष्य धेरै राम्रो छ तर त्यही हो कि सबभन्दा मेरो सबभन्दा पहिल्यै के आउँछ भने क्रिकेट एसोसिएसन या क्रिकेट बोर्ड चाहिँ हुनु पऱ्यो क्रिकेटको किन छैन क्रिकेट धेरै राम्रो जान्छ हाम्रो नेपालमा यस यङ केटाहरूमा भनौँ नि यिनीहरूले पर्फर्मेन्सको कुरा आयो यस दिपेन्द्र अहिले अन्डर 19 भनौँ न 2016 नै वर्ल्ड कपदेखि नै मसँग छ उसको पर्फर्मेन्स सिनियरमा लिएर आयौँ पर्फर्म गऱ्यो सन्दीपले त्यही हिसाबको आफ्नो एउटा छवि छोडेछ नेपालको नाम रोसन गरेको छ सबैले आइपिएल खेल्दैछ होइन क्यारेबियन खेल्दैछ G20 सो त्यो अरू के छ यति पोटेन्सियल भएको केटाहरू छ रोहित फर्स्ट म्याचमा आफ्नो डेब्यु म्याचमा चाहिँ टिमलाई जिताएर लिएर गएको छ आरिफले राम्रो कमब्याक गरेको छ एभ्री म्याचमा उनले टिमलाई सपोर्ट गरे सो छन् अरू पनि केटाहरू पोटेन्सियल भएको केटाहरू छ नेपालमा तर त्यसको लागि के छ भनेपछि नम्बर अफ द म्याचेस हुनु एकदमै जरुरी छ 50 ओभरको म्याचेस र 2 डेज र 4 डेजको कन्सेप्ट हामीले ल्याउनै पर्छ तब गएर हाम्रो क्रिकेट चाहिँ माथि जान्छ र हामीले चाहिँ अरू कन्ट्रीहरूसँग म्याचेस खेल्नै पर्छ राम्रो क्रिकेट खेल्यो भने चाहिँ नि राम्रो हुने हो डोमेस्टिक खेल्ने हो त्यो राम्रो कुरा डोमेस्टिकबाट नयाँ प्लेयर आउँछ र त्यो नयाँ प्लेयरलाई हामीले चाहिँ कुनै एकाडेमी इन्डिया या अब अस्ट्रेलिया वाट एभर जहाँ पनि हुनसक्छ त्यहाँ पठाउने हो पठाएर उनीहरूको डेभलप गर्ने हो र नेपालमा पनि यस अब टिमको साथमा जुन एउटा सपोर्टिङ स्टाफ हुन्छ त्यो भेरी इम्पोर्टेन्ट हो होइन ट्रेनर भनौँ बलिङ कोच भनौँ ब्याटिङ कोच भनौँ फिल्डिङ कोच यी कोचेसहरूको इम्पोर्टेन्ट रोल हुन्छ त्यो पनि चाहिन्छ एकदमै र नेपाली कोचलाई पनि डेभलप गर्नु पऱ्यो त्यसको साथसाथमा किनभने चाहिँ नेपाली कोचले पनि डोमेस्टिक होइन नेपाली कोचले हो त्यसो त तिनी नेपाली कोचले पनि डेभलप गर्नु पऱ्यो उनलाई पनि एउटा चाहिँ सर्टेन एमाउन्ट चाहिँ दिनु पऱ्यो तब गएर चाहिँ उनीहरू पनि एउटा इमान्दारितापूर्वक चाहिँ काम गर्छ अहिले पनि गरिरहेछन् नगरेको होइन सर हामीले पनि अहिले फ्री अफ गरिरहेछ म परिषदको म एउटा कर्मचारी त म गरिरहेछु तर अरू कोचेसले पनि त गरिरहेछ त्यहाँनिर त्यसको लागि त्यही हो कि सबभन्दा पहिला क्रिकेट एसोसिएसन हुनु पऱ्यो र एउटा सिस्टममा गयो भनेपछि एटोमेटिक त्यसलाई राम्रो हुन्छ एउटा पुरानो उखान छ नि हलो अड्काएर गोरु चुट्ने भनेर यो 2 भयो नेपालको क्यान सस्पेन्सन भएको क्रिकेट एसोसिएसनको सबै काम कारवाहीहरू रोकामा छ खाता रोका छ सबै छ केही पनि गर्नु पाएको छैन आइसिसीले हामीले हाम्रो रिक्वायर अनुसार आइसिसीले गरिदिएको पनि छैन हामी योभन्दा अगाडि साउथ एसिया साउथ अफ्रिका ट्रेनिङमा जाने भन्दाखेरि आइसिसीको कारणले हामी रोकिनु पऱ्यो अब यो हलो अड्काउने काम चाहिँ कहाँबाट भइरहेछ जस्तो लाग्छ तपाईँ तपाईँको विचारमा चाहिँ अब हेर्नु सबभन्दा ठुलो अड्काउने भन्दा पनि अब चाहिँ हामीले उता के भयो कस्तो भन्दा कुरा पनि अब मान्छेले चाहिँ सक्रिफाइस सबैको छ त्यहाँनिर उहाँहरूले पनि सक्रिफाइस गरेको छ यति हो भने कि उहाँहरूले पनि गरेको छैन यस उहाँहरूले पनि अब सोच्नु पऱ्यो कि यस नेपालको क्रिकेट यहाँ पुगिसकेको छ र हामीले पनि सक्रिफाइस गर्नु पऱ्यो नेपाल क्रिकेटलाई राम्रो बनाउनको लागि पछि आउने आउँला तर अहिले क्रिकेटको लागि रिलिज कसरी गर्ने त त्यो सबभन्दा मुख्य एजेन्डा हो नि त यस ल म बोर्डमा छु मभन्दा राम्रो मान्छे त्यहाँ आउँछ भने चाहिँ मैले छोड्नु पऱ्यो केही दिनको लागि एटोमेटिक राम्रो हुन्छ तर त्यति चाहिँ आफूले गरिदिनु पऱ्यो सबै साथीहरूले त्यहाँ त्यहाँनिर व्यक्ति होइन नेपालको क्रिकेट हेर्नु पऱ्यो सिम्पल कुरा हो व्यक्तिगत हेरेर के हुँदैन त्यहाँ मान्छे यस्तो आउनु पऱ्यो उसको भिजन भएको आउनु पऱ्यो सबभन्दा पहिला क्रिकेटलाई कसरी अगाडि लिएर जाने त्यो चाहिँ एम हुनु पऱ्यो
र डोमेस्टिक चाहिँ लाइक कसरी आफूले गरेर एटोमेटिकली त्यसपछि हामी स्मुथली जान सक्छौँ सबै कुरा. र यो कुरा अघि तपाईँले भनिसक्यो कि यस आइसिसी आइसिसीले चाहिँ हेरेको छ हामीलाई 2 वर्षदेखि. तर के छ भने चाहिँ हामीले चाहिँ डोमेस्टिक भएकै छैन हामीसँग. आइसिसीले एउटा टुर्नामेन्ट्सलाई हेर्छ कि यस तर तेरो टुर्नामेन्ट यो टुर्नामेन्ट्सको लागि तेरो प्रोग्राम्स के हो, प्रोग्राम हामीले पठाउँछौँ अनि उनले भन्छ यो बढी भयो र अब चाहिँ तैँले यसलाई कटौती गर, यति दिनको बना. त अब त्यो हिसाबले चाहिँ क्रिकेट खेलेको छु अहिलेसम्मको डेटमा. त्यो त्यतिले पाएको छु होइन. भनेपछि अब अलिकता भनौँ न, अब त्यो त्यहाँ चाहिँ त्यो चाहिँ बुझ्नु पऱ्यो सबैले. अब गभर्मेन्टले पनि हेल्प गरेको छ, नगरेको कुरा छैन होइन. सबै ठाउँ ग्राउन्ड बनाउँदै छ, राज्य रिवार्ड्स गरेकै छ होइन. स्पोर्ट्स काउन्सिलले पनि रिवार्ड्स गरेको छ. सो सबैको छ त्यहाँ योगदान. तर सबभन्दा पहिला चाहिँ क्रिकेट एसोसिएसन चाहिँ बनाउनै पर्छ सबभन्दा. त्यो भएपछि हामी भन्छौँ धेरै कुराहरू समाधान हुन्छ यहाँनिर. हाम्रो इन्फ्रास्ट्रक्चर त जिरो छ नि है. हामी ओडिया स्ट्याटस पाएको कन्ट्रीमा हामीसँग एउटा सुविधा सम्पन्न ग्राउन्ड पनि छैन. अरूको त कुरै छोडौँ, एउटा ग्राउन्ड पनि छैन, प्लेयर्सहरूलाई फेसिलिटी छैन, प्लेयर कोचेस अफिसियललाई फेसिलिटी छैन. अब भनिदिनुहोस् न के चाहिँ चेन्ज गर्नुपर्छ ओडिया स्ट्याटस हामीले मेन्टेन गर्नलाई र 2022 वर्ल्ड कप क्वालिफाइङमा वर्ल्ड कपमा क्वालिफाई हुनको लागि हामीले अब बुँदागत रूपमा भनिदिनु न हामीले डोमेस्टिक स्ट्रक्चरमा के मेन्टेन. अब सबभन्दा भनौँ न, सबभन्दा पहिला नम्बर एकमा आयो तपाईँको चाहिँ क्रिकेट एसोसिएसनलाई छिटोभन्दा छिटो बनाउनु पऱ्यो एक. सेकेन्ड थिङ, हाम्रो जति पनि 7 प्रदेश छन्, 7 प्रदेशमा राम्रो किसिमको चाहिँ प्लेबल ग्राउन्ड, म्याटिङ विकेट भन्दैन मैले त्यसलाई, टर्फ विकेट, राम्रो क्युरेटर चाहियो, टर्फ विकेट बनाउनु पऱ्यो. त्यसको लागि क्युरेटर्स एक्सपर्टहरूलाई ल्याएर ग्राउन्ड बनाउनु पऱ्यो. त्यसपछि कोचेसहरूलाई डेभलप गर्नु पऱ्यो. डोमेस्टिक स्ट्रक्चर जो छ हाम्रो त्यो 50 ओभर्सको म्याचेसहरू, नम्बर अफ म्याच बढाउनु पऱ्यो. 21 ओभरको चाहिँ एउटा प्रतियोगिता चाहिँ एउटा टिम चाहिँ बेन्च भन्छौँ हामीले, त्यो बेन्च बनाउनु पऱ्यो. र 2 डे र 4 डे कन्सेप्टमा आयो भनेपछि अनि हामी स्मुथली जान्छौँ. यो हाम्रो लागि च्यालेन्ज हो सबभन्दा. प्लेइङ स्ट्रक्चर भौतिक पूर्वाधारको लागि यस मैले भने अहिले स्टेडियम हामीलाई बनाउनु यति आवश्यकता लाग्दैन मलाई. तर 7 प्रदेशमा 7 चाहिँ हामीले चाहिँ ग्राउन्ड बनाउनु पऱ्यो सबभन्दा पहिला खेल्ने लायक प्लेबल क्रिकेट ग्राउन्ड जो हुन्छ. 4-5 विकेट्स, आउटफिल्ड राम्रो, विथ एकाडेमी भए अरू बेस्ट. प्रत्येक रिजनल प्रत्येक क्षेत्रमा एक एउटा क्रिकेट एकाडेमिज हुनु पऱ्यो सबभन्दा इम्पोर्टेन्ट होइन. अनि क्रिकेट अनि लोकल कोचेसहरूले डेभलप गर्नु, अनि बाहिरबाट एक्सपर्टहरूलाई बोलाएर हाम्रो लोकल कोचेसहरूसँग चाहिँ इन्ट्रेक्सन गरा. यो कुरा भएपछि भनौँ न धेरै कुरा राम्रो हुन्छ त्यहाँनिर. हामी अब 3D इन्टरकन्टिनेन्टल कपहरू पनि खेल्छौँ. त्यसको लागि हामीले हाम्रो यो अहिले भएको हामीसँग त एउटा टियुको मैदान छ र मोलपानीको ग्राउन्ड खेल्न मिल्ने भएको छ. त्यसलाई स्टेडियम पनि नभन्नु, खेल्न मिल्ने भएको छ. यसमा चाहिँ यो ग्राउन्डहरूमा हामीले 2 डेज 3 डेज 4 डेज म्याच गराउन सक्छौँ. अब कसो हामीले चाहिँ भनौँ न, अब हामीसँग जुन टियु ग्राउन्ड छ आजको डेटमा त्यो चाहिँ एउटा स्टेडियमै, हाम्रो लागि त स्टेडियमै हो. तर विकेट चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्छ. विकेट्समा हामीले चाहिँ भनौँ न नयाँ चाहिँ माटो ल्याएर, नयाँ माटो राखेर, राम्रो एउटा क्युरेटर्सलाई ल्याएर होइन त्यसलाई चाहिँ राम्रो किसिमको बनायो भनेपछि अहिले 50 ओभरको लागि पनि हामीलाई प्रब्लम आउँछ होइन. तर 2 डेज र 4 डेज खेल्नको लागि विकेट त्यही हिसाबको प्रिपेयर गर्नु पऱ्यो, बनाउनु पऱ्यो नि. र त्यसको लागि एक्सपर्ट बाहिरबाट बोलाएर अनि यो विकेट्सहरूलाई चाहिँ बनाउनै पर्छ सबभन्दा पहिला त. अब टिमको कुरा गरौँ, तपाईँ लामो टाइमदेखि नेपाली टिम हेरिरहनु भएको छ. अब जस्तो अरू कन्ट्रीहरूमा वान डे स्ट्याटस अथवा टेस्ट प्लेइङ कन्ट्रीहरूमा चाहिँ 2020 सेट एउटा हुन्छ, ओडिआईको सेट एउटा हुन्छ र टेस्ट खेल्ने प्लेइङ सेट फरक फरक हुन्छ. हाम्रो त उही 22-25-30 प्लेयरले नै सबै खेलिराखेको अवस्था छ. अब इन्टरकन्टिनेन्टल कप हामी 3 डेज 4 डेज म्याच खेल्छौँ भने हामी त्यो 3 डेज 4 डेज म्याचमा राम्रो पर्फर्मेन्स गर्न सक्ने प्लेयरहरूको स्टाइल पोटेन्सियलिटी कुन प्लेयरहरू छ त्यसो गर्ने? होइन, पोटेन्सियल हामीसँग थुप्रै छैन. मैले भने नि पोटेन्सियल हामीसँग छ नेपालमा. अब त्यसको लागि सबभन्दा पोटेन्सियल भएर मात्रै भन नि त, त्यसको लागि सबै कुरा चाहिँ मिलाउनु पऱ्यो. मैले भन्दैछु नि अब सबभन्दा पहिला इन्फ्रास्ट्रक्चरको कुरा लिउँ, विकेट्स बनाउनु पऱ्यो, ग्राउन्ड राम्रो हुनु पऱ्यो. त्यसपछि जुन एउटा खेल्ने सर हाम्रो 50 ओभरको चाहिँ ऊ चाहिँ छ प्रोग्राम छ, त्यसलाई ल्याउनु पऱ्यो. 3 डेजमा आउनु पऱ्यो या 4 डेजमा ल्याउनु पऱ्यो. कम्तीमा त्यो केटाले मैले 1 घन्टा विकेटमा खडा हुनु या 50 ओभरमा खडा हुनु भने तागत त देखाउनु पऱ्यो नि त. त्यो तागतको लागि चाहिँ मेन्टेलिटी त्यति स्ट्रङ गर्ने टुर्नामेन्ट्स त चाहियो, नम्बर अफ म्याचेस त चाहियो. त्यो हामीसँग त छैन नि त अहिले. त्यो चाहिँ बढाउनु पऱ्यो सबभन्दा. त्यो एटोमेटिक हाम्रो ब्याटिङ स्ट्रेन्थ पनि बढ्छ र नयाँ प्लेयरहरू पनि आउँछ त्यहाँनिर. तर अहिले हामीसँग T20 खेल्छौँ, अब त्यही T20 पाराले हामीले चाहिँ त्यहाँ गएर खेल्नुपर्छ. सेलेक्सन पनि त्यही टुर्नामेन्ट त्यही टुर्नामेन्ट्सबाट हुन्छ भने त्यो त्यही हो. मैले भने नम्बर अफ द म्याच बढी भयो भनेपछि 50 ओभरको म्याच भनौँ ल भयो मानौँ, एटलिस्ट वर्षमा केटाहरूले 50 खेल्यो या 100 म्याच खेलिदियो भनेपछि त्यसको आँकडाले हामीलाई सेलेक्सन गर्न इजी हुन्छ यहाँनिर.
सिम्पल कुरा एज अ बलर्स भनौँ एज अ ब्याट्सम्यान भनौँ होइन अब ओपनरले कति रन हान्यो मिडल अर्डरले कति हान्यो यो कुराहरू सबै क्लियरली आउँछ अहिले हामीसँग जम्मा 50 ओभरको म्याच भनौँ लास्ट इयर परिषदले गराएको थियो त्यो बाहेक हामीसँग छैन ऊ पनि चारवटा म्याच हुन्छ लिगमा चारवटा म्याचको चारवटाको पर्फर्मेन्स हेरेर गर्नुपर्छ अब त्यो सिम्पल कुरा हो कि त्यो घुमिफिरी 22 पर्फर्म हुन्छ सो नयाँ प्लेयरलाई खेल्ने ठाउँ हुँदैन सो त्यो एकचोटि त हामीले जिल्लाहरूमा पनि क्रिकेटको कमी देखिएको छ होइन त्यो जिल्लाहरूले पनि एक्टिभ हुनु पऱ्यो गराउनु पऱ्यो क्षेत्रमा आएर एक्टिभ हुनु पऱ्यो र नेसनलमा एटोमेटिक एक्टिभ तै जिल्ला र क्षेत्र हामीले एक्टिभ गऱ्यो भनेपछि माथि एटोमेटिक एक्टिभ हुन्छ कि सबै कुराहरू यो चाहिँ इम्पोर्टेन्ट हो तर सबभन्दा पहिला चाहिँ क्रिकेट एसोसिएसन नै हो क्वेसन टेक त्यो क्वेसनलाई हटाएर त्यहाँ क्रिकेट एसोसिएसन या बोर्ड चाहिँ हुनु पऱ्यो सबभन्दा ठुलो नेपालको अब मैले अघि पनि कुरा गरेँ दिपेन्द्र सिंह गैरी र यो यङ ट्यालेन्ट अब यो पुस्तान्तरणको पिरियड पनि हो नेपाली क्रिकेटको अब कस्तो छ भने हामी लगभग 2003 अन्डर 15-16 खेलेका केटाहरू अब 5 टिममा बाँकी छ करेक्ट होइन अब यो यङ टिमले यङ प्लेयरहरूले डोमिनेट गरिसके अब यो टिममा चाहिँ होइन जस्तो 5-11 सेटमा पनि 5-6 भइसक्यो नि त अब त्यो हुँदाखेरि सक्दैले अस्तिको टुर्नामेन्टमा जम्मा एउटा मात्रै म्याच खेल्नुभयो अब भनेपछि यो पुस्तान्तरणको पिरियड हो यङ ट्यालेन्ट्सहरूको लागि एकदमै होइन अब कसो एउटा प्लेयरले कति खेल्ला त एज हुन्छ उसको होइन सबभन्दा एज सबभन्दा भेरी इम्पोर्टेन्ट हो खेल्ने रहर सबलाई हुन्छ पर्फर्मेन्सको पनि कुरा हुन्छ र अब जुन अहिले नयाँ केटाहरूमा देखेको छ पोटेन्सियल होइन धेरै राम्रो छ होइन उनीहरूले अरू चार जस्तो कि यिनीहरूले चाहिँ 12-15 धानेछ नि त क्रिकेटलाई त अब तिनीहरूको रोल हो कि तिनीहरूले गएर 15 अरू धानिदियोस् उसमा 2-3 केटा नयाँ आउँदै जान्छ प्रत्येक म भन्छु धेरै त भन्दैन म सालमा एउटा केटा पनि नयाँ निक्लिन्छ भने चाहिँ नेपाल क्रिकेटको लागि धेरै राम्रो त्यही हो नम्बर अफ द म्याच बढी भएपछि डेफिनेट पोटेन्सियलको कमी छैन नेपालमा हामीसँग छन् ट्यालेन्ट अहिले भर्खरै अन्डर 16 पनि राम्रो पर्फर्म गरेको केटाहरू छ 19 पनि पर्फर्म गरेको केटाहरू छ हो अब तिनीहरूलाई बिस्तारै डेभलप गर्दै आउने तर उनीहरूको पनि जिम्मेवारी छ इमान्दारतापूर्वक मैले राम्रो प्र्याक्टिस गरेर नेपाल क्रिकेटको मैले म फ्युचर हुँ र मैले चाहिँ यो मेरो ड्युटी हो भनेर उहाँहरूले काम गर्नु पऱ्यो उहाँहरूले पनि प्लेयरहरूले पनि यो होइन कि म चाहिँ अन्डर 16 खेलेँ अब म अन्डर 19 डाइरेक्ट खेल्छु भनेर पनि हुँदैन उसको पर्फर्मेन्स पनि हुनु पऱ्यो त्यो लेभलको र त्यो अघि मैले भने अन्डर 19 पछि हामीहरू धेरै प्लेयरहरू हराएको छौँ कि हाम्रो प्लेयरहरू त त्यसको लागि बिचमा हामीले चाहिँ 21 या 23 चाहिँ एउटा यस त्यो चाहिँ बनाएर राख्यो भनेपछि हाम्रो लागि एकदमै सजिलो हुन्छ कि अब भनौँ न कुनै केटाले त्यो लेभलमा पर्फर्म गर्दै गर्दै आयो भनेपछि हाम्रो सिनियर टिममा छिर्छ होइन अब यहाँ 19 त ठाउँमै हुँदैन नि त सिनियर खेल्दै राखेको हुन्छ पर्फर्म गरेको हुन्छ त्यो पर्फर्म पारस खड्काको ठाउँ लिनको लागि अर्को पारस खड्का जन्मिनु पऱ्यो नि त त्यहाँनिर दिपेन सिंहको ठाउँमा दिपेन सिंह आउनु पऱ्यो नि त त्यो लेभलको त प्लेयर हुनु पऱ्यो ज्ञानेन्द्रको ठाउँमा ज्ञानेन्द्र लेभल आउनु पऱ्यो नि त त्यो लेभलको लागि चाहिँ नम्बर अफ द म्याचेस बढी भएपछि एटोमेटिकली त्यो कुरा आएर आउँछ त्यहाँनिर रोहित कुमार पौडेल मैले अघि पनि सोधेको छु रोहित कुमार पौडेलको पर्सनल्ली तपाईँले देख्नु भएको पोटेन्सियल र देख्नु भएको उसको स्टाइल चाहिँ कस्तो हो उसको अलिकति यसो अब भनौँ न रोहित भनौँ न रोहितलाई मैले अन्डर 19 लास्ट इयर ट्यालेन्ट ह्यान्डबाट लिएर आएको हामीसँग टुर्नामेन्ट गर्ने टाइम पनि थिएन र आइसिसीले त ट्यालेन्ट ह्यान्ड गर भनेर हामीले चाहिँ भनौँ न छवटा स्टेसनमा कोचेसहरू गएर त्यो भैरवा सेन्टरबाट उठाएर हामीले चाहिँ पिकअप गरेको केटा र आज आएर उनले पर्फर्म गरेको छ यसो जुन एउटा विश्वास दिलाएको थियो त्यो गऱ्यो त्यो केटामा पोटेन्सियल छ उनले चाहिँ भनौँ न माथि आएर खेल्ने पनि तागत छ त्यसमा अहिले त लोअर अर्डरमा लोअर मिडल अर्डरमा आएर खेलिरहेछ अनि एउटा धैर्यता छ उसमा कि यस मैले टिमलाई बिल्डअप गरेर लिएर जान सक्छु त्यस्तो तिनले अहिले माथि आएर पनि खेल्ने तागत छ त्यसमा होइन म्याच्योर पनि त्यसमा छ कि त्यो आएर माथि पनि खेल्न सक्छ त्यसले नम्बर भनौँ नम्बर 2 भनौँ नम्बर 3 भनौँ त्यो ल्याउनु सकिन्छ तर उसको लागि त्यस्तो किसिमको चाहिँ माहौल तयार गर्नु पऱ्यो हामीले त्यो नम्बर अफ द म्याचेसहरू यहाँ खेलाउनु पऱ्यो उसलाई कोचेस मतलब ट्रेनिङको लागि चाहिँ बाहिर पठाउनु पऱ्यो उसको स्ट्रेन्थ चाहिँ के छ स्ट्रेन्थ भनेको के छ भने चाहिँ ऊ अलिक डिफेन्सिभ मुडमा खेल्छ सबै खेल्छ उसले अट्याकिङ पनि खेल्छ तर उसलाई बिस्तारै डेभलप गर्दै टिमलाई लिएर गएर अनि लास्टमा चाहिँ आफूलाई फिनिसिङ गर्छ उसलाई फिनिसिङको रोल पनि दिनु सक्छौँ हामीले त्यसलाई एक महिनाको बिचमा 2 टुर्नामेन्टमा तपाईँले 3 प्लेयरलाई डेब्यू गराउनु भयो करेक्ट यो 3 प्लेयरको स्टाइल र पर्फर्मेन्स अब 3 भनौँ न जस्तो कि अब अनिललाई चाहिँ हामीले गऱ्यौँ होइन अनिलले पनि लास्ट अन्डर 19 भनौँ धेरै राम्रो क्रिकेट खेलेको छ एसिया कपमा पनि मसँग श्रीलङ्कामा थियो त्यतिखेर पनि ठिकै थियो तर यो अन्डर 19 धेरै राम्रो पर्फर्मेन्स गरेको थियो र उनले चाहिँ एउटा म्याचमा चाहिँ अन्डर 19 अफगानिस्तानको अगेन्स्टमा ओपनिङ गरेको थियो होइन उसले 50+ हानेको छ र त्यसपछि गएर रोहितले पर्फर्म गरेको छ अब दिपेन्द्र सिंह त अलरेडी टिममा छँदै थियो र एउटा कस्तो हुन्छ भने चाहिँ विश्वास हो क्या सबभन्दा ललित राजवंशीको म पछि कुरा गर्छु यी दुईजना भनेको होइन
ब्याटिङको रूपमा हामीले चाहिँ उनीहरूलाई लिएको र उनीहरूले विश्वास पनि अब जस्तो ललितले चाहिँ अब अप्सन हामीसँग खोजेको हामीसँग अप्सन थुप्रै छ नेपाल क्रिकेटमा अप्सन भने चाहिँ विकेट किपिङ पनि गर्छ ब्याटिङ पनि गर्छ र उसको बेस्ट टिमको फिल्डर पनि हो त्यो त हामीलाई तिनवटा कभर गर्न मिल्यो त्यहाँनिर पार्ट टाइम अस्पिन पनि फाल्छ सो अप्सन भएकोले हामीलाई सजिलो भयो कि यस यसलाई काहीँ पनि म एडजस्टमेन्ट गर्न सक्छु तर अब चाहिँ हामीले चाहिँ उसलाई डेभलप गर्ने हो एज अ उसले उसलाई चाहिँ ओपनिङमा हामीले चाहिँ डेभलप गर्ने हो या मिडल अर्डर गर्ने हो अब उसको माथि पनि छ अब नेपाल टिमको माथि छ त्यसैले अब उसलाई चाहिँ अब ओपनिङ एउटा जिम्मेवारी दिएको छ कि ल तैँले यो काम गर्ने भनेर अब उनले त्यो किसिमको आफूले चाहिँ म्याच पर्फर्म गर्दै गएर बिस्तारै बिस्तारै आफूलाई डेभलप गर्छ या रोहितले गरिसक्यो अब रह्यो ललितको कुरा ललितलाई भनौँ न 2000 हामीले 19 एसिया अन्डर 19 वर्ल्ड कप क्वालिफायरमा हामीले चाहिँ मैले नै लिएर गएको थिएँ श्री बङ्गलादेशमा मलेसियामा उसलाई एक म्याच पनि खेलाएको थिएन लास्टमा फाइनल खेलाएँ किन विश्वास हुन्छ कि यिनले गर्न सक्छ उसको मेहनत उसको एक्टिभिटिजहरू तेह्र अनि उसले चाहिँ हामीलाई चाहिँ म्याच निकालेर दियो हामी क्वालिफाई भयौँ होइन क्वालिफाई भइसकेपछि वर्ल्ड कपमा उसले ठाउँ पाएन किन सन्दीप आइपुग्यो सन्दीप आइपुग्यो सन्दीप तर बिस्तारै उनले आफूलाई डेभलप गर्यो र लोक अब मानिन्छ त्यो त डेफिनेसनमा नशङ्का कुरै छैन किन सन्दीपलाई जब डेबु हामीले डाइरेक्ट बङ्गलादेशमा गरायौँ वर्ल्ड कपमा उसले ह्याट्रिक लियो चमत्कारै देखायो एउटा होइन छाया पऱ्यो हो त्यहाँनिर त्यसलाई तर हामीले चाहिँ भनौँ न एज अ टिम मिटिङ भनौँ एज अ क्याप्टन म बो टिमको मेम्बर्सहरूले ल वाइ नट उसको लोकल लोकल पर्फर्मेन्समा पनि उसको पर्फर्मेन्स राम्रो भएको छ र हामीले चाहिँ भनौँ न अब अरूको अप्सनमा पनि उसलाई राखेको थियौँ कि यस अब यिनी दुईजना बाहेक अरू कसलाई लिइराख्ने त हामीले नेपाल क्रिकेटलाई त अगाडि बढाउनु पऱ्यो बिस्तारै बिस्तारै डेभलप गर्नु पऱ्यो त्यो हिसाबले उसलाई टिममा लिएर आएको र उसको जुन एउटा पर्फर्मेन्स थियो डोमेस्टिकमा होइन अन्डर 19 त्यो पर्फर्मेन्समा हामीलाई जितेको उसले अनि जितेर नै उसले राम्रो पर्फर्म गरेर हामीले टिममा राख्यौँ र उसलाई अल म्याचेस खेलाएको छौँ हामीले र उसले आफ्नो रोल पनि प्ले गरेको छ यस म त्यो त्यसको लागि डिजर्भल गर्छु भनेर यस अलि मिहिनेत गर्नुपर्छ अब उसले आफ्नो फिल्डमा अब बलिङमै छ बलिङमा मिहिनेत गर्न पऱ्यो ब्याटिङमा मैले 10-20 रन हान्नु सक्नु पऱ्यो टिमको लागि दिनु सक्नु पऱ्यो फिल्डिङमा मैले अरू अरूभन्दा बेटर गर्नु सक्नु यो चाहिँ किसिमको उसको भित्रबाट अब ल्याउनु सक्नुपर्छ हामीले चाहिँ हस् थ्याङ्क यू भेरी मच ल